3 वर्षदेखि प्रभात बर्स्याल र प्रीति घिमिरे बीचको प्रेम सम्बन्धमा जातीय विभेदको ग्रहण लागेको छ। प्रभात बर्स्याल दलित भएको कारण प्रीतिको परिवारले स्वीकार नगर्ने कुरा राम्रोसँग बुझेर उनैको सल्लाह अनुसार इन्डिया केटाको आफन्तको घरमा रहँदा प्रीति घिमिरेको परिवारले दुवैलाई स्वीकार गर्ने बहानामा बोलाई प्रभातमाथि कुटपिट गर्नुको साथै बलात्कार, अपहरण, शरीर बन्धकको झुटा मुद्दा दायर गरेको छ। प्रेम गरेकै कारण आज बागलुङका प्रभात बसेल जातीय भेदभावका कारण अपहरण र जबरजस्ती करडी जस्तो जघन्य अपराधको भागी हुनु परेको छ। यस विषयलाई गम्भीरतापूर्वक छानबिन होस् भनी सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। जातीय विभेदको कारण कति र कहिलेसम्म मृत्यु र जेल सहनु पर्ने हो? मौलिक हक अन्तर्गत संविधानको धारा 16 को उपधारा 1 मा प्रत्येक व्यक्ति सम्मानपूर्वक बाँच्न पाउने हक छ। के यो हक दलित समुदायमा लागू हुँदैन? यो खालको गुण्डागर्दी गर्ने चलन चलिरह्यो भने हाम्रो देशको भविष्य कतातिर जाला? प्रभात बर्स्याललाई निशर्त सुरक्षित रिहाईको माग गर्दै सरकार र सदनमा उपस्थित दल र माननीय ज्यूहरूसँग यो जातीय विभेदको विषयमा गम्भीर भइदिन म हार्दिक अनुरोध गर्दछु। कोषको राजनीतिक संरक्षणमा यो दलाल बृहत दलालवादले संरक्षण पाएको छ। नीतिगत भ्रष्टाचारलाई अनुसन्धानको दायरामा नसमेटिनु शङ्कास्पद छ र मुलुकको लागि दुर्भाग्यपूर्ण पनि छ। कृषि विश्वविद्यालयमा लागेको चाबी खुलाउन सरकारको संयन्त्रले काम गरेन भने मेरो पार्टी सभापति रवि लामिछाने र हरिढकाल स्वयं रामपुर क्याम्पसको चाबी फुर्याउन जानुपर्ने हो भनेर म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, समाजको जातीय विकृति र विसङ्गतिले गर्दा प्रेम जस्तो पवित्र शब्दको दुरुपयोग भएको छ। 3 वर्षदेखि प्रभात बर्स्याल र प्रीति घिमिरे बीचको प्रेम सम्बन्धमा जातीय विभेदको ग्रहण लागेको छ। प्रभात बर्स्याल दलित भएको कारण प्रीतिको परिवारले स्वीकार नगर्ने कुरा राम्रोसँग बुझेर उनैको सल्लाह अनुसार इन्डिया केटाको आफन्तको घरमा रहँदा प्रीति घिमिरेको परिवारले दुवैलाई स्वीकार गर्ने बहानामा बोलाई प्रभातमाथि कुटपिट गर्नुको साथै बलात्कार, अपहरण, शरीर बन्धकको झुटा मुद्दा दायर गरेको छ। सभामुख महोदय, जातीय विभेदको कारण कति र कहिलेसम्म मृत्यु र जेल सहनु पर्ने हो? मौलिक हक अन्तर्गत संविधानको धारा 16 को उपधारा 1 मा प्रत्येक व्यक्ति सम्मानपूर्वक बाँच्न पाउने हक छ। के यो हक दलित समुदायमा लागू हुँदैन? कहिलेसम्म जातीय विभेदको आगोमा जल्नु पर्ने हो? सभामुख मार्फत सरकारसँग प्रश्न सहित प्रभात बर्स्याललाई निशर्त सुरक्षित रिहाईको माग गर्दै सरकार र सदनमा उपस्थित दल र माननीय ज्यूहरूसँग यो जातीय विभेदको विषयमा गम्भीर भइदिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। जय नेपाल। सम्माननीय सभामुख महोदय, फोहोर नै मल हुने रहेछ। सायद अहिलेका युवा शक्तिहरू मलमा सप्रिएका फल जस्तै भएका छन्। फोहोर हाम्रो जरामा भए पनि हाँगा र पातमा नहोस् भन्ने चाहन्छौँ। हाम्रो गरिब र निमुखा साथै निराश वर्गमा पर्ने दलितको उपनामले चिनिन बाध्य समुदायहरू सबैलाई शिक्षाको दियो बाल्न चाहन्छौँ। मलको पौष्टिक तत्त्वले मौलाएका वृक्षको फल स्वादिलो र पौष्टिक हुन्छन्, तर त्यहाँ फोहोर भनिने मलको कुनै अवशेष हुँदैन। अहिलेको यो शिक्षित समाजमा सम्पूर्ण वर्गमा शिक्षाको मलको खाँचो छ, जसले फोहोरले भरिएको विभेदलाई त्यागेर मानवतामा बदलिनेछ, जसले भेदभावलाई उन्मूलन पार्न सकोस्। यी हरफहरू भनिराख्दा म त्यो द्वन्द्वकालको समयमा दलित समुदायले पुर्याएको योगदान र बलिदानलाई कहाँ भुल्न सक्छु र? सभामुख महोदय, प्रेम गरेकै कारण आज बागलुङका प्रभात बसेल जातीय भेदभावका कारण अपहरण र जबरजस्ती करडी जस्तो जघन्य अपराधको भागी हुनु परेको छ। यस विषयलाई गम्भीरतापूर्वक छानबिन होस् भनी सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। नेपालको जय। देशैभर अत्याधिक गर्मी बढेको छ। तापक्रमका पुराना सीमा रेकर्डहरू तोडिएर नयाँ रेकर्डहरू कायम हुँदैछन्। आज गर्मी र लूको कहर छ। बाढी र पहिरोको वितण्डा पनि सुरु हुने क्रममा छ। हिमालहरू नाङ्गिसके, हिमतालहरू फुट्ने जोखिममा छन्। जलाधार र सिमसार क्षेत्रहरू मासिँदै गएका छन्। डाँडा पाखा समेत कन्क्रिटका जङ्गलले भरिएका छन्। जमिनहरू खडेरीले सुक्खा भएका छन्, जसले गर्दा खेती प्रणालीमा प्रत्यक्ष प्रभाव परि देशका आधाभन्दा बढी जिल्ला खाद्यान्न न्यूनतामा रहेका छन्। जलवायु आपतकाल हाम्रो ढोकैमा आइपुगेको छ र अब ढोका थुन्छु भनेर थुन्न सकिने अवस्था छैन। सरकारले निर्धारण गरेका राष्ट्रिय लक्ष्य र अन्तर्राष्ट्रिय प्रतिबद्धताको कार्यान्वयनमा सरकार कति पनि संवेदनशील नभएको देख्दा जलवायु परिवर्तनको जोखिममा रहेको नेपाल जस्तो मुलुकमा अकल्पनीय कठिनाइ आउने निश्चित जस्तै देखिन्छ। नीति कार्यक्रम र बजेटमा गरिएका सतही प्रतिबद्धताहरू जसमा कार्य शून्य प्राय छले सम्भावित जोखिम टार्न सक्दैन। सम्माननीय सभामुख महोदय, जलवायु परिवर्तनको यस्तो भयावह स्थिति आउन नदिन र खास गरी अहिले समग्र पृथ्वीले भोगिरहेको तापक्रम वृद्धि कम गर्न यसको नियन्त्रण। सम्माननीय सभामुख महोदय, गठबन्धन सरकार र गठबन्धनमा आबद्ध पार्टीका कार्यकर्ताहरू पूर्वाञ्चल विश्वविद्यालय कासियो आएको अध्यक्षलाई कालोमसी खन्याउन उद्यत हुन्छ। प्रधानमन्त्री स्वयंले पढ्नुभएको रामपुर क्याम्पस, कृषि क्याम्पस
विगतमा 42 दिन बन्द भयो। त्यो 42 दिन बन्द हुँदा शिशिर खनाल शिक्षा मन्त्री हुँदा र हाम्रो पहलमा त्यहाँको चाबी फोरियो। यसपटक फेरि आज 5 हप्ता भइसकेको छ कृषि तथा वन विश्वविद्यालय बन्द भएको, त्यहाँ बेहाल बनाइएको छ। यो देशमा विश्वविद्यालयहरूको यो हालत बनाउन पार्टीका विद्यार्थी भातृ सङ्गठन, पार्टीका कर्मचारी युनियनहरू नै हुन्। अब म सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। कृषि विश्वविद्यालयमा लागेको चाबी खुलाउन सरकारको संयन्त्रले काम गरेन भने मेरो पार्टी सभापति रवि लामिछाने र हरि ढकाल स्वयं रामपुर क्याम्पसको चाबी फुर्याउन जानुपर्ने हो भनेर म सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। सम्मान्य सभामुख महोदय, नीतिगत भ्रष्टाचारको अवस्था दिनानुदिन भयावह एवं चुनौतीपूर्ण बन्दै गइरहेको छ। सेवाग्राहीहरूसँग गरिएका मत सर्वेक्षण एवं अध्ययनहरूबाट समेत नीतिगत भ्रष्टाचार सङ्घबाट प्रदेश हुँदै स्थानीय सरकारसम्म फैलिसकेको देखिन्छ। सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने सङ्घीयताको आकर्षक नारासँगै नीतिगत भ्रष्टाचार पनि अब सिंहदरबारबाट गाउँ गाउँ फैलिसकेको छ। यसलाई समयमै प्रभावकारी ढङ्गबाट नियन्त्रण नगर्ने हो भए यसले सङ्घीयताको औचित्य नै समाप्त पार्न सक्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 मा अनेकौं पटक संशोधन भइसक्दा पनि नीतिगत भ्रष्टाचारलाई अनुसन्धानको दायरामा नसमेटिनु शङ्कास्पद छ र मुलुकको लागि दुर्भाग्यपूर्ण पनि छ। यसतर्फ गम्भीर हुन सम्मान्य सभामुख मार्फत सरकार र संसदको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। नेपालको जय होस्। सम्माननीय सभामुख महोदय, म अर्थमन्त्रीज्यूलाई प्रश्न गर्ने सन्दर्भमा भन्दै थिएँ, समय पुगेन। नेपाल कृषि प्रधान देश भन्ने कृषिमा विशेष कार्यक्रम ल्याइनेछ भने पनि वास्तविक कृषकलाई प्रोत्साहन हुने गरी ठोस योजना विनियोजित मन्त्रालयगत पुस्तिकामा ठोस योजना देखिँदैन। कृषि क्षेत्रको प्रचुर सम्भावना भएको जिल्ला अर्घाखाँचीको पाणिनी गाउँपालिकामा प्रशस्त सुन्तला मौसम कागती उत्पादन हुन्छ। मौसममा त्यो क्षेत्र भ्रमण गर्न लायक हुन्छ, तर भण्डारण र बजारको अभावमा कृषक पीडित छन्, पलायन हुँदैछन्। सभामुख महोदय, अर्घाखाँचीमा सुन्तला, मौसम कागती, टिमुर, बेसार, अदुवा, पिँडालु लगायत प्रशस्त फल्न सक्छ। थुप्रै महिला सहकारी समूहहरू सरकारले उत्पादित वस्तु भण्डारण केन्द्र निर्माणमा सहयोग गरिदिए प्रशस्त उत्पादन निर्यात गर्न चाहेको गुनासो सुनिएको छ। लगातारको वर्षाको कारण पोखरा सहर जलमग्न भएको छ। ढल नाली तथा वर्षायामको पानीको निकासको उचित व्यवस्थापन नहुँदा पोखरामा सडक लेन र फुटपाथ नै देख्न नसकिने गरी जलमग्न हुने गरेको छ। 4 दिन अगाडि मात्रै स्कुटरमा यात्रा गरिरहेका यात्रुहरू पानीको बहावमा परि यात्रा नै जोखिमपूर्ण हुन पुग्यो र 2 पाङ्ग्रे सवारी साधन पानीले बगाउने अवस्था बन्यो। सभामुख महोदय, पोखरा महानगरको मुख्य क्षेत्रभित्रको यो समस्याले हामी सबैलाई गिज्याइरहेको छ। यस्तो जटिल समस्या समाधानका लागि स्थानीय प्रदेश सङ्घ सरकारले ध्यान दिन सकिरहेका छैनन्। पोखराको वर्षायामको पानीलाई व्यवस्थित ढल निकासका लागि तीनै तहका सरकारको ध्यानाकर्षण गराउँदै यस समस्याको दीर्घकालीन समाधानका लागि बृहत योजना बनाई काम सुचारू गर्न सम्मान्य सभामुख मार्फत नेपाल सरकारको गम्भीर ध्यानाकर्षण गर्दछु। धन्यवाद। सभामुख महोदय, अहिले दिनदिनै विद्यार्थीहरूमाथि विद्यालयको शिक्षकहरूद्वारा क्रूर यातना दिएको कारणले विद्यालय छोड्ने, विद्यालय जान डराउने, अन्त्यमा डिप्रेसनको शिकार भई आत्मदाह गर्न बाध्य भएका छन्। सभामुख महोदय, त्यस्तै घटना धादिङ जिल्लाको नेत्रवती डब्सोङ निवासी 12 वर्षीय अभिषेक तामाङ काठमाडौँ नयाँ बजार स्थित इलिप्स स्कुलमा अध्ययनरत छात्र, होस्टेल इन्चार्ज र प्रिन्सिपलको क्रूर यातनाको कारणले गर्दा झुन्डिएको अवस्थामा भेटिएको छ। सभामुख महोदय, जुन अवस्था हेर्दाखेरि झुन्डिएको नभई झुन्ड्याएको जस्तो शङ्का उब्जिएको छ। ती अबोध बालकलाई राम्रो र गुणस्तरीय शिक्षा दिनको लागि आमा वैदेशिक रोजगारमा गएको हुन्छन्, तर आफ्नो बच्चा यसो झुन्डिएको अवस्थामा भेट्दाखेरि अहिले आमा न्यायको खोजीमा छन्। त्यसैले सम्बन्धित निकायले यस्तो घटनाहरू घट्नतर्फ रोक लगाई विशेष शिक्षा क्षेत्रमा राम्रो बनाउनको लागि ध्यान आकर्षण। सामान्य सभामुख महोदय, चुरे पर्वतको ढुङ्गा गिटी बलुवा उत्खनन गरी भारतलाई निकासी गर्ने कार्य अविलम्ब रोक्नुपर्छ। चुरे पर्वतको दोहनले गर्दा पानीको मुहान सुक्ने र तराई मधेसको लाखौँ बिघा खेतीयोग्य जमिन मरुभूमिमा परिणत हुने देखिन्छ। साथै भविष्यमा भोकमरीको अवस्था सिर्जना हुनेछ। त्यसैले राज्यद्वारा चुरे पर्वत क्षेत्रलाई विशेष प्राथमिकतामा राखी संरक्षण तथा सम्वर्धनको लागि सभामुख मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। सामान्य सभामुख महोदय, कृषि उत्पादनमा दूध क्षेत्रको ठुलो योगदान रहेको छ।
यसले देशको आर्थिक क्षेत्रमा सहयोग तथा रोजगार सिर्जना गर्न ठुलो योगदान पुर्याउँछ। त्यसैले सरकार बला र व्यवसायीहरूको अपिललाई मध्यनजर गरी राष्ट्रिय दूध विकास बोर्डको खारेजमाथि पुनः विचार गर्न सभामुख मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। हस् त, धन्यवाद। सम्माननीय सभामुख महोदय, सर्वदंश उपचार केन्द्र सिन्धुली जिल्लाको सिरथौली स्थित पिएचसीमा तालिम प्राप्त चिकित्सक सहित आवश्यक उपचारको व्यवस्था मिलाउन पहल गरिदिनु भएकोमा सर्वप्रथम स्वास्थ्य मन्त्रीजीलाई धन्यवाद दिन चाहन्छु। त्यसैगरी मध्य पहाडी राजमार्ग अन्तर्गत पर्ने खाङसाङ खोला र सोखु खोलामा यो वर्षौँदेखि पुल निर्माण हुन सकेका छैन। दुईपल्ट ठेक्का लाग्दै ठेक्का तोडिँदै भइसक्यो, तर पनि पुल जस्ताको तस्तै अवस्थामा छ र यो तुरुन्त यो ठेकदारमाथि कारबाही गरी नयाँ ठेक्का लगाइयोस् भनी म जोरदार माग गर्दछु। साथै यो ठेक्का लिएर काम नगरी अलपत्र पार्ने ठेकदारहरू काम सम्पन्न भइसकेपछि पनि भुक्तानी नदिने सरकारमाथि पनि कारबाही गर्ने गरी नयाँ सार्वजनिक खरिद ऐनमा आवश्यक संशोधन गरियोस् भनी जोरदार माग गर्दछु। धन्यवाद। केही दिन अघि सिटिभिटीका सहसचिव कृष्ण केसी लगायत एम प्रसाद पुर्तेल र भानु पौडेलले सवारी दुर्घटनामा परि ज्यान गुमाउनुभयो। त्यसै गरी जेठ 23 गते धर्मस्थलीको सानो बाइपासमा 16 वर्षीय एक युवाको ज्यान गयो। सबैको आत्माको चिर शान्तिको कामना गर्दै भावपूर्व श्रद्धाञ्जली अर्पण गर्दछु। नेपालमा सडक दुर्घटनामा ज्यान गुमाउनेहरूको सङ्ख्या बढिरहेको छ। गएको एक दशकमा 19,000 भन्दा बढीको ज्यान गुमेको छ, जुन 10 वर्षीय सशस्त्र द्वन्द्वमा मारिनेको भन्दा पनि बढी सङ्ख्या छ। प्रति 1 लाख गाडीमा नेपालमा 400 जनाको तर बेलायतमा 6 जनाको मृत्यु हुने एक अध्ययनले देखाउँछ। गत वर्ष भएका 24,000 भन्दा बढी दुर्घटनामा 90% चालकको कमजोरीले भएको तथ्याङ्क छ। यसले चालक लाइसेन्सको प्रणाली र सुरक्षित ड्राइभिङको संस्कृति निर्माणमा धेरै काम गर्नुपर्ने रहेको देखिन्छ। यसका लागि म सम्बन्धित निकायको ध्यान जाओस् भनेर ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। सम्माननीय सभामुख महोदय, हाम्रो कूटनीतिक निकाय र कूटनीति क्षेत्रको अवस्था के छ? सुसुप्त छ कि सुस्त गति छ कि के छ, यो बुझ्न चाहन्छु। हामीले चुच्चे नक्साभित्र रहेको दार्चुलाको ब्यास गाउँपालिका छाङ्रू र टिङ्करका जनतालाई जनगणनामा समेट्न सक्यौँ न। 2,61,64,578 जनसङ्ख्याभित्र त्यहाँका जनतालाई समेट्न सक्यौँ न। त्यसको प्रतिक्रिया स्वरूप छिमेकी कूटनीतिज्ञहरूले प्रतिक्रिया दिने गरेका छन्। त्यो क्षेत्र हाम्रो हो। त्यो क्षेत्र हाम्रो भएको कारण नेपालले जनगणना गरेको छैन। तर हाम्रो कूटनीति क्षेत्रबाट त्यसको कुनै पनि जवाब आएको छैन, कुनै पनि प्रतिक्रिया आएको छैन। त्यसैले म सम्माननीय सभामुख मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु र यो किन भइरहेको छ यसको जवाब चाहियो। धन्यवाद। अक्टोबर 27 मा 5वटा सीमा नाका सञ्चालन गर्नका लागि नेपाल भारतबीच सम्झौता भएकोमा 4वटा सीमा नाका सञ्चालनमा आएका छन्, तर बर्दिया जिल्लाको गुलेरिया मूर्तिया सीमा नाका हालसम्म पनि सञ्चालन हुन सकेको छैन। यथाशीघ्र उक्त नाका सञ्चालनको लागि नेपाल सरकारलाई पहल गर्नको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। साथै 71 सालको बाढी पीडित परिवारले भूकम्प पीडित सरह राहत पाउने निर्णय नेपाल सरकारबाट भए पनि हालसम्म निर्णय अनुसारको राहत पाउन नसकेको हुँदा यथाशीघ्र बजेटको व्यवस्थापन मिलाउन सभामुखज्यू मार्फत नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। हस्त, धन्यवाद। सम्माननीय सभामुख महोदय, जेठ 23 गते भक्तपुर बहुमुखी क्याम्पसको नवनियुक्त क्याम्पस प्रमुखको कुर्सीलाई रुखमा झुन्ड्याइयो र उहाँको नेम प्लेटलाई पनि रुखमा झुन्ड्याइयो। विद्यार्थी विरोधका नाउँमा जेठ 29 गते पूर्वाञ्चल विश्वविद्यालयका सेवा आयोगको अध्यक्षलाई कालो मोसो दलियो। सम्माननीय सभामुख महोदयलाई म स्मरण गराउन चाहन्छु, लगभग 3 वर्ष अगाडि त्रिभुवन विश्वविद्यालय समाजशास्त्रका प्राध्यापकलाई दिनदाडै साङ्घातिक हमला गरियो। यसरी विश्वविद्यालयमाथि यस्ता हमलाहरू हुँदाखेरि सरकार के हेरेर बसेको छ? स्मरण गराउन चाहन्छु, नेपालका गरिब र सबै ठाउँबाट आएर उच्च शिक्षा हासिल गर्ने त्रिभुवन विश्वविद्यालयलाई एकातिर शिक्षाको गुणस्तर घटाउने, अर्कोतिर यो खालको गुन्डागर्दी गर्ने चलन चलिरह्यो भने हाम्रो देशको भविष्य कतातिर जाला? म सम्माननीय सभामुख मार्फत नेपाल सरकारका शिक्षा मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु र शिक्षा मन्त्रीलाई घटनाको यथार्थ विवरण प्रस्तुत गर्न आग्रह गर्न चाहन्छु। धन्यवाद। सम्माननीय सभामुख महोदय, आत्मनिर्भर अर्थतन्त्र निर्माणका लागि व्यावसायिक कृषि पालन पशुपालन भन्ने नारालाई हामीले कहिलेकाहीँ मूल मन्त्र नै नबनाएको होइन। नेपालमा कृषि बिमा गर्ने कम्पनीहरू 15वटा छन्। बाली बिमा गर्ने कम्पनीहरू चासो दिँदैनन्। पशु बिमा सजिलै हुने गरेको थियो। यस्तो बिमा गर्दा लाग्ने शुल्क अर्थात् प्रिमियम रकम 80% नेपाल सरकारले बिहोर्ने व्यवस्था छ। सो रकम 2 अर्ब 95 करोड बकौता रहेको छ। यो रकम नेपाल सरकारले भुक्तानी नगरेकोमा
बिमा कम्पनीहरू पशु बिमा गर्न तयार छैनन्। सभामुख महोदय, कृषि बिमा दाबी गर्दा सबै कागजात बिमा प्राधिकरणमा बुझाउनु पर्ने व्यवस्था छ। यो कार्यका लागि किसान चुकेका छैनन्। तसर्थ नेपाल सरकारले तिर्नुपर्ने बगौता रकम तुरुन्त निकास गरी बाली बिमा पशुधन बिमा सुचारू गरियोस्। बिमा कम्पनीलाई बिमा गर्न तुरुन्त निर्देशन गरियोस्। यस्तो बिमा दाबी र भुक्तानी केन्द्रीय स्तरबाट होइन, स्थानीय तहबाटै गर्ने व्यवस्था मिलाउन पहल गरियोस्। प्रदेश र स्थानीय सरकारको सक्रियता बिना यस्तो कार्य सम्पन्न हुँदैन। कपिलवस्तु जिल्लाको चन्द्रौटादेखि कृष्णनगर 20 किलोमिटर औद्योगिक क्षेत्र भएका छन्। त्यसलाई औद्योगिक करिडोरको रूपमा मान्यताका साथ उद्योगलाई व्यवस्थित गरियोस्। साथै कृष्णनगर भन्सारलाई ड्राइपोर्टको रूपमा विकास गरियोस्। ड्राइपोर्टको बारेमा अर्थमन्त्रीज्यूसँग प्रश्न गर्दा जवाबमा एमसीएफसी रोडको रूपमा जवाब आयो, त्यो प्रष्ट होस्। धन्यवाद। माननीय सदस्य श्री सरिता भुसाल। सम्माननीय सभामुख महोदय, वर्षायामको सुरुवात र बढ्दो गर्मीसँगै तराईका जिल्लाहरूमा विषालु सर्पको बिगबिगी बढिरहेको छ। पश्चिम नवलपरासी जिल्लाको बर्दघाट स्थित चिसापानी अस्पतालमा सर्पदंशको औषधि भए तापनि तालिम प्राप्त चिकित्सक र स्वास्थ्यकर्मी नभएको कारणले यस क्षेत्रका बिरामीलाई बुटोल तथा भरतपुर अस्पताल लैजानु पर्ने बाध्यता रहेको छ। समयमै उपचार नपाउँदा थुप्रै नागरिकहरू अकालमै ज्यान गुमाउन विवश छन्। तसर्थ चिसापानी अस्पतालमै सर्पदंशको उपचार तथा व्यवस्थापनको लागि सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, यस क्षेत्रका गर्भवती महिलाहरूका लागि सिजेरियन विधिको प्रसुति गृह नहुँदा छिमेकी जिल्ला रूपन्देही तथा चितवन जानुपर्ने अवस्था छ। सबै जिल्लावासीलाई पाएक पर्ने ठाउँमा पर्याप्त सुविधासहितको प्रसुति गृह निर्माण गरी सुरक्षित सुत्केरी सेवा प्रदान गर्न सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। सम्माननीय सभामुख महोदय, वन्यजन्तु संरक्षणको क्षेत्रमा नेपालले हालैका दिनमा पाएको सफलताले खुसी भए पनि हालैका वर्षमा मानव वन्यजन्तु बीचको द्वन्द्व पनि बढेको छ। यसलाई कसरी कम गर्न सकिन्छ भन्नेतर्फ ध्यान दिन जरुरी छ। सभामुख महोदय, बफर जोन क्षेत्रका जनताको जीवधनको सुरक्षामा सरकार गम्भीर देखिँदैन। उहाँहरूको जीवन भयमुक्त बनाउन, मानव वन्यजन्तु बीच द्वन्द्व कम गर्न क्षतिको वैज्ञानिक मूल्याङ्कन गर्न जरुरी छ। बफर जोनका जनताको सुरक्षाका लागि आय अर्जनका कार्यक्रम, बाली बिमा, पशु बिमा, जीवन बिमा, गोठ बिमा अनिवार्य लागू गर्न र क्षतिपूर्ति प्राप्तिको कानुनी र कागजी प्रक्रिया सर्वसुलभ बनाउन ऐन कानुनहरू समयानुकूल परिमार्जन गर्न म सम्माननीय सभामुख मार्फत नेपाल सरकार र सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। सम्माननीय सभामुख महोदय, पछिल्लो केही वर्षको तथ्याङ्कलाई केलाएर हेर्दा हाम्रो देशमा सडक दुर्घटनामा परि ज्यान गुमाउने र घाइते हुनेको सङ्ख्या कहाली लाग्दो छ। 2077-78 मा 166 जनाको मृत्यु र घाइते 7324 जना रहेको देखिन्छ। त्यसै गरी 78-79 मा 191 जना मृत्यु र घाइते 8538 जना रहेको देखिन्छ। त्यसरी नै 79-80 को हालसम्म 170 जना मृत्यु र 6763 जना घाइते भएको देखिन्छ। यसमा कुनै पनि पक्ष गम्भीर भएको देखिँदैन। सभामुख महोदय, के यो समस्याको कारण खोजेर न्यूनीकरण गर्नेतर्फ उचित कदम चाल्नु पर्दैन? सरकारको काम केवल सडक बनाउने, गाडी भित्र्याउने लाइसेन्स बाँड्ने मात्र हो। दुर्घटनाको मूल कारण खोजेर यसलाई न्यूनीकरण गर्न गम्भीर ढङ्गले लाग्नु पर्दैन? यति धेरै सङ्ख्यामा नागरिकहरूले अकालमा ज्यान गुमाउँदा र घाइते तथा अपाङ्ग हुँदा पनि राज्य मुखदर्शक बन्न मिल्छ। यस समस्यालाई तत्काल समाधान गर्नका लागि सम्माननीय सभामुख मार्फत म सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल। माननीय सदस्य श्री सुमना श्रेष्ठ। सम्माननीय सभामुख महोदय, म प्रश्न सोध्न चाहन्छु, बृहत दलालवादलाई कसले राजनैतिक संरक्षण दिइरहेछ? बाल मन्दिरको आयोगको रिपोर्ट 3 वर्षदेखि छलफलमा राख्न कसको पोलिटिकल प्रोटेक्सनले इनेबल गरिरहेको छ? उकालोले फेरि अर्को लेख लेखेको छ खोज पत्रकारिताको जेपी स्कुलको बारेमा। त्यही स्टाइल, त्यही पात्र, कसको राजनीतिक संरक्षणमा यो बृहत दलालवादले संरक्षण पाएको छ? हामीले बालबालिकाको भविष्यसँग कहिलेसम्म खेलवाड गर्छौँ? सामुदायिक विद्यालयहरूको स्तर खस्काएर एकदम महँगो प्राइभेट स्कुलमा पढौँ भनेर घचघचाएको होइन। यो सरकारले के हेरेर बसेको छ? जेपी स्कुलले डिप्लोमेट निकालेको छ, सचिव निकालेको छ, न्यायाधीश निकालेको छ। यो राष्ट्रको प्रतिष्ठित ठाउँमा जेपी स्कुलले आफ्नो प्रडक्ट पठाएको छ। आफ्नो स्कुललाई यसरी दलालहरूले अधिग्रहण
सम्माननीय सभामुख महोदय, विशेष गरेर गाई गोरु र भुसुवा कुकुरहरू सहरको प्रमुख चोक र राजमार्गहरूमा छाडा रहँदा सडक दुर्घटना बढ्ने गरेको तथ्याङ्कले बताएको छ। भुसिया कुकुरको आक्रमणबाट मोटरसाइकल यात्रु सक्त घाइते हुने र अकालमै ज्यान जाने अवस्था रहेको छ। कवाडी सामान सङ्कलन गर्ने तथा घुम्ती व्यापारीहरू, स्कुले बालबालिकाहरू र गरी खाने मजदुर वर्ग जो आफ्नो ड्युटी गरेर रात परेपछि घर फर्कँदाखेरि कुकुरको हुलले आक्रमण गर्दा असुरक्षित अवस्थामा रहेको छ र दिनको 500 भन्दा बढी मान्छेहरू रेबिजको इन्जेक्सन लगाउन टेकु पुगेको स्थिति रहेको छ, जसको निम्ति पशु अधिकार कर्मी, स्थानीय, प्रदेश र सङ्घीय सरकारको गम्भीर ध्यान आकर्षण होस् भन्न चाहन्छु। सोखले मान्य सदस्य श्री सूर्यकुमारी श्रेष्ठ। सम्माननीय सभामुख महोदय, कर्णाली प्रदेशमा स्वास्थ्य अभाव छ। बाल मृत्युदर, नवजात शिशु मृत्युदर, गर्भवती महिला मृत्युदर, सर्पको टोकाइ, वन आग लागि डडलियोबाट मानिसहरू बढीभन्दा बढी मृत्यु हुने गर्दछन्। सरकारको वार्षिक 2080-81 को नीति तथा कार्यक्रममा बुदा नम्बर 136 मा कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा एम्बुलेन्स सेवा अनिवार्य, उपलब्ध र अनिवार्य सञ्चालन भन्ने उल्लेख गरिए तापनि आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्यमा बुदा नम्बर 1 देखि 196 सम्म अध्ययन गर्दा कतै भेटिएन, देखिएन। सरकारले कर्णाली प्रदेशको दैलेख जिल्ला लगायत सम्पूर्ण जिल्ला र सुदूरपश्चिम प्रदेशका सबै जिल्लाहरूमा अनिवार्य एम्बुलेन्स सेवा उपलब्ध र अनिवार्य सञ्चालनमा ल्याइयोस्, जोरदार माग गर्दछु। सभामुख महोदय, सार्वजनिक विद्यालयका देशभरि कार्यरत कर्मचारी, मुख्यतः लेखापाल र सहयोगीहरू, कार्यालय सहयोगीहरू आफ्नो सेवा सुविधाको सन्दर्भमा सरकारको नीति कार्यक्रममा एउटा कुरा आउने, बजेट मौन रहने विरोधाभासको स्थितिमा आन्दोलनमा छन्, राजधानीमा केन्द्रित छन्। मसँग पनि आज उहाँहरूले भेट्नुभएको थियो। देशभरिका विद्यालय कर्मचारीहरूलाई उनीहरूको जायज माग पुरा गर्ने गरी न्यूनतम पारिश्रमिक पाइयोस् भन्ने उहाँहरूको जायज माग छ, त्यो पुरा गर्ने गरी नियमित काममा फर्काइयोस्, अन्यथा विद्यालयहरू बन्द हुने स्थितिमा छन्। एउटा। दोस्रो, अतिरिक्त हुलाकहरू खारेज भइसकेपछि अलपत्र अवस्थामा पर्ने चिन्तामा रहेका कर्मचारीहरूलाई उनीहरूको रोजगारी सुरक्षित गरियोस् र अलपत्र नपारियोस्, अविलम्ब माग सम्बोधन गरियोस्। धन्यवाद। काठमाडौँको ट्राफिक व्यवस्थापनको नाममा महानगरपालिकाले पर्सि 1 गतेबाट कोटेश्वर पूर्वको गाडीलाई लुकन्थलीमा ओह्रालेर त्यहाँका जनतालाई दुःख दिने र गाडी चाहिँ बालजुमा लगेर मात्रै इन्ट्री गर्ने जो निर्णय गरेको छ, त्यो निर्णयलाई सम्बन्धित पक्षको सभामुख महोदय मार्फत जानकारी गर्न चाहन्छु र त्यसको ध्यानाकर्षण गर्न चाहन्छु। अरू यति बेला किसानहरूको कृषि मोलको अभावले किसानहरू छटपटिरहेका छन्, त्यस कारणले सम्बन्धित पक्षले तुरुन्तै त्यसको चाहिँ कृषि मोलको व्यवस्थापन गर्नको लागि ध्यान पुगोस् भन्ने म सभामुख मार्फत यो राख्न चाहन्छु। अर्को, अहिले यति बेला जुन विकास निर्माणको जो कामहरू जो छलफल भइरहेका छन् बजेटको सन्दर्भमा, बजेटमा सम्मानीय सभामुख महोदय, शिक्षा ग्रहण गर्न मौलिक अधिकार अन्तर्गत पर्ने भए पनि मोरङ जिल्ला क्षेत्र नम्बर 5 जहदा गाउँपालिका वार्ड नम्बर 2 मोहनपुर गाउँमा वरपर 5-6 किलोमिटर पर स्कुल भए पनि साना बालबच्चाहरू शिक्षा ग्रहण गर्नबाट वञ्चित हुनु परेको छ। सभामुख मार्फत सम्बन्धित निकाय मार्फत ती सन्ताल बालबालिकाहरूको लागि स्कुल तथा यथाशीघ्र पाठन गरियोस् भनी सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। हस् त, धन्यवाद। सम्माननीय सभामुख महोदय, मनसुन सुरु भएको छ। गत सालको मनसुनसँगै नुवाकोट जिल्लाको दुप्चेश्वर गाउँपालिकाको सबै वडाहरूमा घरखेत र अन्नबाली ठुलो मात्रामा क्षति भएको थियो, जसको क्षतिपूर्ति त्यहाँका किसानहरूले पाउन सकेका थिएनन् र अहिलेसम्म पाउन सकेका छैनन्। र अहिले पनि दुप्चेश्वर गाउँपालिकाको सबै वडाहरू यो मनसुनी समस्याले ग्रसित हुने देखिएको छ। त्यसको साथसाथै सुरीगढीको 1 नम्बर वडाको श्यामराङ लगायतका विभिन्न ठाउँहरूमा, शिवपुरीको गुर्जे वडा नम्बर 6 को गुर्जे लगायतका विभिन्न ठाउँहरूमा
र तादी र लिहुका नदी किनाराका चाहिँ कटानहरू व्यापक रूपमा बढ्ने सम्भावना देखिएको छ। त्यस कारणले यो मौसम मनसुनजन्य जोखिम रोकथाम तथा न्यूनीकरणको लागि सम्बन्धित मन्त्रालय विभाग र कार्यालयहरूको गम्भीर ध्यान आकर्षणको लागि अनुरोध गर्दछु। हस्त धन्यवाद। सम्मानीय सभामुख महोदय, शिक्षा क्षेत्र हाम्रो देश विकासको ज्योति हो। शिक्षकहरू निरन्तर आवाज उठाइरहेका छन्। सरकार र शिक्षक महासङ्घ बीच 51 बुँदे सहमति भएको छ। त्यही सहमति अन्तर्गत पनि अहिले विद्यालय स्तरका कर्मचारीहरू निरन्तर सङ्घर्षमा छन्। यसरी सरकारले शिक्षकका प्रतिनिधिहरूसँग निरन्तर सहमति गर्ने, सम्झौता गर्ने, तर त्यसको कार्यान्वयन नगर्ने भएको छ। यसैले ती सबै सहमतिहरू कार्यान्वयनको लागि सम्बन्धित शिक्षा मन्त्रालयको सम्मानीय सभामुखज्यू मार्फत म गम्भीर ध्यान आकर्षण गराउँछु। धन्यवाद। सम्माननीय सभामुख महोदय, सभामुखज्यू मार्फत म नेपाल सरकारलाई स्वीकृत विमानस्थलका बारेमा केही जानकारी र अनुरोध गर्न चाहन्छु। 2033 सालदेखि निरन्तर स्वीकृत विमानस्थल सञ्चालन भइरहेको हो। यसको धावन मार्ग 1255 मिटर छ। ATR 72 जहाज तापक्रम, तौल र सिटको सङ्ख्या ब्यालेन्स गरेर चलाउनु पर्ने बाध्यता छ। यो जोखिमपूर्ण अवस्था पनि हो। DPR का अनुसार पूर्ण रूपले सञ्चालन गर्न उलाई 300 मिटर उत्तरतर्फ थप्नुपर्छ। म नेपाल सरकारलाई अनुरोधका साथ म भन्न चाहन्छु, जनतालाई उचित मुआवजा दिएर यसै एयरपोर्टलाई विस्तार गर्नुपर्छ। सभामुख महोदय, यो विमानस्थलको विकल्प अरू हुनै सक्दैन। हाम्रो यही अवस्थाले नयाँ एयरपोर्ट बन्न 15-20 वर्ष यसै लाग्न सक्छ। समय लागत र प्राविधिकका कारणले हेर्दा यो विमानस्थललाई छिटोभन्दा छिटो विस्तार गर्नुपर्ने भन्दा अरू विकल्प छैन। धन्यवाद। माननीय सदस्य श्री ज्ञानु बस्नेत सुवेदी। माननीय सदस्य श्री ज्ञानु बस्नेत सुवेदी। सम्माननीय सभामुख महोदय, मिति 2078 माघ 16 मा बसेको मन्त्री परिषदले चितवन जिल्ला भरतपुर महानगरपालिका वडा नम्बर 15 को भगवानपुरमा रहेको सार्वजनिक जग्गामा नेपालका करिब 4 लाख शिक्षकहरूका लागि आधुनिक शिक्षक अस्पताल निर्माण गर्ने निर्णय गरेको थियो। अस्पताल निर्माण गर्न जग्गाको फिल्ड बुक र नक्सा, प्राविधिकको स्थलगत नापजाँच प्रतिवेदन, वडा नम्बर 15 को सहमति पत्र र भरतपुर महानगरको निर्णयको प्रतिलिपि सहित प्रक्रिया तत्काल पुरा भइसकेको छ। अहिले जग्गा प्राप्तिकै प्रक्रिया ढिलो भएको र फाइलहरू मन्त्रालय र विभागहरूमा अनावश्यक घुमिरहेको छ। विभाग र मन्त्रालयमा हुने यस्तो ढिलासुस्तीका कारण कतिपयले अस्पताल नै अन्यत्र सार्न लागिरहेको भनेर त्यहाँका जनताले आक्रोश व्यक्त गरिरहेका छन्। म सभामुख महोदय मार्फत सरकारलाई शीघ्र जग्गा प्राप्तिको कामलाई टुङ्ग्याउन र आवश्यक बजेट विनियोजन गरी अस्पताल निर्माणको काम अगाडि बढाउन अनुरोध गर्दछु। धन्यवाद। लाल सलाम। माननीय सदस्य श्री बीना जयसवाल। सम्माननीय सभामुख महोदय, मध्य प्रदेशलाई अशिक्षित, बेरोजगार र अस्वस्थ बनाउने र हुकुम चलाउने प्रयास 10-20 स्पेशल सदस्यको टोलीले गोपनीय तरिकाले VIP र VVIPहरूको निगरानीमा बनाएको आर्थिक वर्ष 80-81 बजेट विनियोजनको गवाही हरेक दलका माननीय ज्यूहरू हुनुहुन्छ र यसलाई हामी माननीय मिलेर पनि टस्से मस गर्न सक्दैनौँ। तर पनि आज हामी महिनौदेखि छलफलमा भाग लिँदै आएका छौँ। महोदय, बजेटको कुरा छोडौँ, मेरो जिज्ञासा यो छ कि जुन दिनहुँ आत्मदाह र आत्मदाहको प्रयास हुँदैछ, यसबारे सरकारलाई चेतना छ कि नै? नागरिकता विधेयकलाई लिएर देश नै जलिरहेको अवस्था छ। कृपया ध्यान आकर्षण होस् र 10-20 विदेशी दलाल तथा घुसपेठहरूको पछाडि हजारौं नागरिकलाई अनागरिक बनाउने प्रविधिको अन्त होस्, किनकि जनताले देशको निर्माण गर्दछ, देशले जनताको निर्माण कहिले गर्न सक्दैन। धन्यवाद। माननीय सदस्य श्री स्वर्णिम वाग्ले। सम्माननीय सभामुख महोदय, 2 हप्ता अघि सिन्धुलीमा सिटिभिटीको एउटा गाडी नदीमा खस्दा मेरो निर्वाचन क्षेत्र तनहुँ 1 का कृष्णबहादुर केसी लगायत यमबहादुर भुजेल र भानु पौडेल दिवंगत हुनुभयो।
उद्धारमा सिडिओ सुनिता नेपाल, कुरिन्टारबाट सशस्त्र र सुन्दरीजलबाट पठाइएका सेनाका जवानहरूको भूमिका राम्रो रह्यो, म सराहना गर्न चाहन्छु। तर सुरक्षाकर्मीको राशन, गृहमा उद्धार सामग्रीको 24 घण्टा तैनाथी र कामका दौरान दुर्घटना हुँदाको क्षतिपूर्ति आदिबारे सुधार गर्नुपर्ने धेरै विषय पनि उजागर भएका छन्। सार्वजनिक संस्थाहरूको क्षयीकरणकै विषयमा 9 सालदेखि कर्मचारीलाई तालिम दिँदै आएको स्थानीय विकास प्रशिक्षण प्रतिष्ठानमा पदपूर्ति नगर्ने, प्रतिष्ठानको काम मन्त्रालय आफै गर्ने, मधेसमा 147 बिघा र पहाडमा 452 रोपनी रहेको यस संस्थाको सम्पत्ति पनि जगेर्ना गर्नुपर्ने चुनौती देखिएको छ। अर्को ललिता निवास काण्ड नदोहोरियोस्। अन्तमा नक्कली भुटानी शरणार्थीबारे कानुनी प्रक्रिया अघि बढ्दै गर्दा त्योसँग मुलुकको अन्तर्राष्ट्रिय छवि धुमिल्याउने पृथ्वी शाहको फ्रड केस पनि जोडिएको समाचार आएको छ। दण्डहीनताको यो देशका हामी सबैलाई गोली हानेर यहाँबाट भगाउनुहोस्। भारतको नयाँ भवनमा राखिएको नक्साबारीको राजदूतको अभिव्यक्ति पनि ठिक भएन। के भारतले दिएको परिभाषा नेपालले स्वीकार गरेको हो? रोम जलिरहेको थियो, निरो बाँसुरी बजाइरहेछ, प्रधानमन्त्री त पजेरोमा चढेर घुमिराख्नु भएको छ, उहाँको वरिपरिको मान्छे भ्रष्टाचार गरिरहेको छ। गत वर्ष अर्थ मन्त्रालयमा तार काट्ने मुसा यसपटक पशुपतिनाथमा छिरेको छ। 14 महिनापछि बल्ल हाम्रो राजदूतले त्यहाँको विदेश प्रधानमन्त्रीसँग नि होइन, विदेश मन्त्रीसँग भेट भए। प्रधानमन्त्री मौन हुनुहुन्छ। उहाँले के भन्छ? म गरिबको लागि बन्या होइन, म त विशाल ग्रुपको लागि बनाएको छु जसको कर छुट गरिदिए, म त आइसिटिसीको लागि बनाएको छु जसको चुरोटको ट्याक्स कम लगाएँ। 31 रोपनी जग्गा बिचौलिया सङ्घको मिलोमतोमा अवचलन गरी त्यही जग्गा अवचलन बुझिएका बिचौलियालाई कोषको सदस्यमा नियुक्ति दिइएको छ। सम्माननीय सभामुख महोदय, कि बजेट लुटे आफू 3.5 करोड 4 करोडको पजेरो चढ्ने, हेलिकप्टर चढ्ने, प्लेन चढ्ने र गरिब जनतालाई यो देशमा बस्न नदिने, यो देवा सपना तपाईँको यसबाट उठेको आगोले यो सरकार भस्म हुन्छ। भारतीय राजदूतले घर घर डुलेर हाम्रा प्रधानमन्त्रीको क्वार्टरमा भने क्वार्टरमा, अफिसमा भने अफिसमा, पूर्व प्रधानमन्त्रीको घर घरमा भेटेर हिँड्छन्। बजेट लुटे पनि छुट्छ, 4 जनाले बजेट लुट्या छ, हामी संसद मौन छौँ। तर 3 महिनामा निगमले 4 अरब नाफा कमायो भने पर्यटन मन्त्रीले संसार माध्यममा झुट बोलेको सुनियो। के हो यो? अखण्ड भारत सङ्कल्प स्पष्ट छ। अखण्ड भारत के भारतीय यो मन्त्रीको यो सङ्कल्प नेपाललाई स्वीकार्य छ? मान्य सदस्य, आकस्मिक समयमा संक्षिप्तमा केही कुरा राख्नको लागि म रघुजी पन्तलाई समय दिन्छु। सभामुख महोदय, म सकेसम्म विषय संक्षिप्तमै राख्छु। तर मेरो आग्रह सभामुखज्यूलाई के छ भन्दाखेरि सभामुखज्यूले घडी हेर्दाखेरि कहिलेकाहीँ घडीलाई भन्दा विषयलाई हेरिदिनु पर्ने अवस्था हुन्छ। म त्यसको लागि सभामुखज्यूलाई विशेष आग्रह गर्न चाहन्छु। सभामुख महोदय, लामो समयदेखि नै नेपालले आफ्नो असंलग्न परराष्ट्र नीतिमा अडिग रहँदै आएको छ। पञ्चायत आयो, पञ्चायत गयो, बहुदलको व्यवस्थाको पुनर्स्थापना भयो, त्यसपछि फेरि नयाँ संविधान बन्यो। तर नेपालले आफ्नो असंलग्न परराष्ट्र नीतिको मान्यताबाट आफूलाई कहिले पनि पछाडि हटाएको छैन र जहिले पनि त्यसले एउटा स्थिर र गतिशील परराष्ट्र नीतिमा, एउटा असंलग्न परराष्ट्र नीतिमा, सन्तुलित परराष्ट्र नीतिमा जोड दिँदै आएको छ। तर केही समय यता नेपालको परराष्ट्र नीतिमा खलबल उत्पन्न हुन थालेको अनुभव हुन थालेको छ। भर्खरै भारतको प्रधानमन्त्रीजीको भ्रमण सम्पन्न भयो। त्यो भ्रमणमा उहाँ महाकालमा जानुभयो, पूजा गर्नुभयो, त्यो उहाँको व्यक्तिगत अधिकारको कुरा हो, म त्यसमा धेरै अहिले टिप्पणी गर्न चाहन्न। तर त्यहाँ हाम्रो प्रधानमन्त्री, हाम्रा मन्त्रीहरूले गेरुवा वस्त्र लाएपछि हुँदा अब त हाम्रो राजदूतले पनि विचारमा समेत गेरुवा वस्त्र धारण गर्न थालेको देखिँदैछ। कान्तिपुर जुन 22 अर्थात् को कान्तिपुर दैनिक र यी कान्तिपुरमा जेठ 21 को, यही जेठ 21 को, जेठ 29 को कान्तिपुर दैनिकमा र यी कान्तिपुरमा चाहिँ हाम्रो भारत स्थित हाम्रा राजदूत शङ्कर शर्माको इन्टरभ्यू आएको छ। त्यो इन्टरभ्यूमा उठाएका, उहाँले व्यक्त गर्नुभएका केही कुराहरूले वास्तवमा नेपालको परराष्ट्र नीति के हुन लागेको हो र सरकारले उहाँलाई कस्तो निर्देशन दिएको हो, प्रधानमन्त्री र परराष्ट्र मन्त्रीसँग भेट हुँदा उहाँका कस्ता छलफल भए भन्ने कुराको एउटा आशंका उत्पन्न भएको छ। उहाँले आफ्नो इन्टरभ्यूमा भन्नुभएको छ, यो मसँग छ, यो उहाँको अनलाइन इन्टरभ्यू, त्यसको कपी र अर्को उहाँले कान्तिपुरमा दिनुभएको, यो दुइटै मसँग यहाँ अगाडि छ सभामुख महोदय। र त्यहाँ उहाँले के भन्नुहुन्छ भन्दाखेरि घुमाएर उहाँले हिन्दू राष्ट्रको वकालत गर्नुहुन्छ र अर्को एउटा आपत्तिजनक शब्द के भन्नुहुन्छ भन्दा त्यो हिन्दू राष्ट्रको कुरालाई आफ्नो तर्फबाट आफ्नो भाषा जस्तो बनाएर मानिसहरू यसो भन्छन् भन्ने ढङ्गले उठाउनु भएको छ। र
र नेपालको धर्मनिरपेक्षताको जुन नीति छ त्यसमाथि प्रश्न खडा भएको छ। त्यसै गरी जस्तो म उदाहरणसहित भन्छु, भारतसँगको हाम्रो सम्बन्ध, उहाँको एन्सर, भारतसँगको हाम्रो सम्बन्ध गहिरो छ, व्यापक छ, परम्परागत प्राचीन विषयमा आधारित पनि छ। यसलाई गहिरो हेर्ने हो भने नेपालको सबै क्षेत्रको सम्बन्ध भारतसँग छ। अस्ति नै हेऱ्यौँ, भ्रमणमा कतिजना सचिव आउनुभएको थियो, प्रायः सबै आर्थिक र सामाजिक क्षेत्रको लिङ्क भारतसँग छ। नेपाल हिन्दू राष्ट्र हो, त्यो नै विशेष चिनारी हो, त्यसलाई जोगाउन सकेको भयो राम्रो भन्छन् धेरै नेपाली। नेपालको पूर्व पश्चिम र दक्षिणतिरको समुदायलाई हेर्ने हो भने पनि उनीहरूको धार्मिक सामाजिक साम्प्रदायिक सम्बन्ध सीमापारी देखिन्छ। र अर्को एक ठाउँमा पनि उहाँ के हुन्छ भन्नुहुन्छ भन्दाखेरि यो नेपाल चाहिँ हिन्दू राष्ट्र, नेपाल हिन्दू राष्ट्र हो, त्यो नेपालको विशेष चिनारी हो, त्यसलाई जोगाउन सकेको भए राम्रो हुन्थ्यो भन्ने सबैको धारणा देखिन्छ। यो नेपालको राजदूतले भन्ने विषय हो। यो नेपालको संविधानमा धर्मनिरपेक्षताको कुरा छ, तर राजदूत त्यहाँ गएर धर्मनिरपेक्षताको कुरा गर्नुहुन्छ। BRI-लाई उहाँ माने लोन ट्र्याप्ड भन्नुहुन्छ। BRI-को लोनको विश्वव्यापी रूपमा यस्तो आलोचना भएको छ, त्यसबारेमा हामीले सोच्नुपर्छ भन्नुहुन्छ। नेपालले त्यो एग्रिमेन्ट गरेको छ बगैँचा साथ BRI-को बारेमा। त्यसै गरी उहाँले यो इन्टरभ्यूमा भनेका व्यक्त गरेका विचारहरूले केही प्रश्नहरू खडा भएका छन्, म ती प्रश्नहरू यहाँ उठाउन चाहन्छु। र EPG-को प्रतिवेदनबारे पनि उहाँको भनाइ त्यस्तै छ। के EPG प्रतिवेदन प्रबुद्ध व्यक्ति समूहबारे राजदूतले व्यक्त गरेको विचारले नेपाल सरकारको प्रतिनिधित्व गर्छ भने यो अत्यन्त आपत्तिजनक र खेदजनक छ। होइन भने EPG प्रतिवेदनबारे नेपालको EPG प्रतिवेदनबारे नेपाल सरकारले संसदलाई आफ्नो स्पष्ट दृष्टिकोण बताउनु परोस्, त्यो यो विषयमा स्पष्ट पारोस्। 2, के सरकारको दृष्टिकोण हिन्दू राष्ट्रको नारालाई प्रेरणा प्रोत्साहन दिने हो? धर्मनिरपेक्षताबारे नेपाल सरकारको दृष्टिकोण के हो? यो संसदलाई स्पष्ट पारियोस्। के नेपाल हिन्दू राष्ट्र भए मात्रै दुई देशको सम्बन्ध राम्रो हुने हो? त्यसो भने 2046 सालभन्दा अगाडि त हिन्दू राष्ट्र थियो, 46 सालमा किन नाकाबन्दी लगाएको? किन त्यो बेला राम्रो सम्बन्ध हुन सकेन? यसको जवाब चाहियो। 14 महिनापछि मात्र भारतीय विदेश मन्त्रीसँग हाम्रो राजदूतको भेट भयो। के यो नेपालप्रतिको व्यवस्था र हेराइ होइन? यहाँ भारतीय राजदूतले घर घर डुलेर हाम्रा प्रधानमन्त्रीको क्वार्टरमा भने क्वार्टरमा, अफिसमा भने अफिसमा, पूर्व प्रधानमन्त्रीको घर घरमा भेटेर हिँड्छन्। तर हाम्रो यो नीति, हाम्रो परराष्ट्र नीति, कसरी विदेश सम्बन्धलाई सञ्चालन गर्ने नीति स्पष्ट नभएको हुनाले 14 महिनापछि बल्ल हाम्रो राजदूतले त्यहाँको विदेश प्रधानमन्त्रीसँग नि होइन, विदेश मन्त्रीसँग भेट भए। त्यसबारेमा पनि उहाँको एन्सर स्ट्रङ छैन। त्यसैले यो के हो? यो हेपाइप्रति हाम्रो प्रतिरोध किन हुँदैन? यसबारे नेपाल र आफ्नो पक्ष राजदूतले किन राख्न नसकेको? जे भयो ठिकै भयो भन्ने भनाइ हो राजदूतको। अर्को प्रश्न मेरो, चीनको BRI बारे राजदूत शङ्कर शर्माले भनेको कुरा नै के नेपालको दृष्टिकोण हो? यो अभिव्यक्ति त कूटनीतिक दृष्टिकोणले पनि आपत्तिजनक भयो। एउटा मित्र देशको लागि नियुक्त भएको राजदूतले अर्को मित्र देशको नीतिबारे जुन विषयमा स्वयं नेपालले चीन सरकारसँग सहमति गरेर छलफल गर्दैछ, त्यसबारे अर्को प्रतिद्वन्दी राष्ट्रको राजधानीमा बसेर त्यहाँ नियुक्त भएको राजदूतले यसरी बोल्न मिल्छ? राजदूतको यो अभिव्यक्ति र BRI बारे नेपालको दृष्टिकोण, यो विषयमा दृष्टिकोणबारे यो संसदमा स्पष्ट पारियोस्। भारतको नयाँ भवनमा राखिएको नक्साबारेको राजदूतको अभिव्यक्ति पनि ठिक भएन। के भारतले दिएको परिभाषा नेपालले स्वीकार गरेको हो? राजदूतको भने आफैमा अन्तर्विरोध। संक्षिप्त गर्नुहोस् मान्यज्यू, एकदम संक्षिप्तमा। पढिरहेको छु सभामुख महोदय, मेरो प्रश्न मात्रै पढिरहेको छु। नेपालले भारतको नयाँ भवनमा राखिएको नक्साबारेको राजदूतको अभिव्यक्ति पनि ठिक भएन। के भारतले दिएको परिभाषा नेपालले पनि स्वीकारेको हो? राजदूतको भनाइ आफैमा अन्तर्विरोधयुक्त छ। यसबारे नेपाल सरकारको दृष्टिकोण के हो? संसदलाई स्पष्ट पारियोस्। नेपालले यस विषयमा दृष्टिकोण स्पष्ट बनाउनै पर्छ। ग्रेटर नेपालको नक्सामा सुगौली सन्धि र अघिको नेपाल र पछिको नेपाल स्पष्ट छुट्याएको छ। त्यो बालेन शाहले अफिसमा टाँगेको नक्सा हेर्नुहोस्, त्यहाँ सुगौली सन्धि अगाडिको र सुगौली सन्धि पछिको नेपालको स्पष्ट देखिन्छ। तर भारतको नयाँ संसद भवनमा रहेको मुरान नक्सामा कुनै ढङ्गले पनि अहिलेको र पहिलेको भनेर नछुट्याइकन समान रङमा वर्तमान भारतकै अङ्ग जसरी देखाइएको छ। भारतको नयाँ संसद भवनको उद्घाटनपछि भारतका संसदीय मामिला तथा कोइला मन्त्रीले ट्विट गर्दै भने, अखण्ड भारतको नक्सा राखेर ट्विट गर्दै त्यसको वर्णन गर्दै भने, सङ्कल्प स्पष्ट छ अखण्ड भारत, सङ्कल्प स्पष्ट छ अखण्ड भारत। के भारतीय यो मन्त्रीको यो सङ्कल्प नेपाललाई स्वीकार्य छ? दिल्लीमा भएको पत्रकार सम्मेलनमा बोल्दै भारतीय विदेश मन्त्री एस जयशङ्करले भने नेपाल जस्ता मित्र देशको चित्त बुझेको छ भने, के साँच्चै नेपालको चित्त बुझेको हो यो नक्साबारे कुराकानी गर्दा?
भारतको एकजना मन्त्री ऐतिहासिक र सांस्कृतिक नक्सा भनेर विरोध उत्पन्न भएपछि ढाकछोप गर्न खोज्छन्, तर अर्को मन्त्री त्यही नक्सा राखेर सङ्कल्प स्पष्ट छ अखण्ड भारत भनेर विद्युतीय माध्यममा ट्विट गर्दै भविष्यमा अखण्ड भारत बनाउने उद्देश्य व्यक्त गर्छन्। कुन चाहिँ भारतीय मन्त्रीको कुरा सही हो? वर्तमान भारतीयकै नक्सा जस्तो गरी लेखिएको उक्त नक्सा हेर्दा जो पनि भ्रममा पर्छ र त्यसलाई अहिलेकै भारत ठान्छ। यस्तो नक्साप्रति हामी मौनता, देशको स्वाधीनताप्रति हाम्रो मौनता देशको स्वाधीनताप्रतिको व्यवस्था हो। त्यसैले यस नक्साप्रति विरोध जनाउँदै नेपाल सरकारले भारत सरकारलाई तत्काल कूटनीतिक नोट पठाएर संसदलाई जानकारी दिन माग गर्दछु। अर्को कुरा, प्रधानमन्त्रीले देश र संसदलाई ढाँटुमा गलत जानकारी दिनु हुँदैन। उहाँले यही संसदमा उभिएर भन्नुभएको थियो, लिम्पियाधुरा कालापानी छोडेर जमिन साट्ने कुरा भएको छैन, मेरो मुखबाट निस्केकै छैन। त्यो त केही विशेषज्ञहरूको भनाइ हो भनेर चर्चा मात्र गरेको हुँ। के सत्य त्यही हो? त्यसमै तपाईँ आफैले पत्रकार सम्मेलन भनेर भनेका कुराहरू के हुन्? म 5वटा पत्रिका यहाँ मसँग छ, त्यसको कटिङ त्यसको हेडिङमा छ। उहाँले दिल्लीमा प्रधानमन्त्रीसँग भेट भएपछि नेपालीहरूको पत्रकार सम्मेलन राखेर विकल्पको बारेमा छलफल भएको छ भनेर भन्नुभएको छ। तर यहाँ यो त विशेषज्ञको कुरा हो, मैले उच्चारणै गरेको छैन भनेर भन्नुभएको छ। त्यसैले सभामुख महोदय, यी विषयहरूमा सरकारको स्पष्ट जवाफ आओस्, नत्र भने हामीले यो विषयलाई अत्यन्त गम्भीरताका साथ अगाडि बढाउन थप पाइला चाल्नु पर्ने हुन्छ। म अहिले यति नै भनेर सरकारको यी विषयहरूमा सरकारको ध्यान आकर्षण गर्दछु र स्पष्ट जवाफको माग गर्दछु। धन्यवाद। माननीय सदस्य प्रेमबहादुर आले संक्षिप्तमा आफ्नो के भनाइ छ राख्नुहोस्। सभामुख महोदय, पर्यटन मन्त्रालयमा रहेर देश र जनताको सेवाको अवसर प्राप्त भइसकेको अनुभवका आधारमा आज म नेपाल वायु सेवा निगम, नेपाल नागरिक उड्डयन प्राधिकरण र पशुपति विकास कोष बारेमा के राष्ट्रिय मुद्दा उठान गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, सबैभन्दा पहिला म विश्वका हिन्दूहरूको आस्थाको केन्द्र पशुपतिनाथको मन्दिरबाट प्रवेश गर्छु। गत वर्ष अर्थ मन्त्रालयमा तार काट्ने मुसा यसपटक पशुपतिनाथमा छिरेको छ। पहिलो पटक 2079 माघ 14 गते तार काटियो। परिषद सदस्यको संयोजकत्वमा छानबिन समिति गठन भयो। प्रतिवेदनले सत्य तथ्य पत्ता लगायो, तर पर्यटन मन्त्रीले तार काट्ने मुसालाई नसमातेर उल्टै छानबिन समितिका संयोजक देवी बराललाई पुरस्कार स्वरूप सदस्यबाट हटाउने काम गर्यो। प्रतिवेदन लुगाइयो, चोरलाई संरक्षण गरियो। त्यसपछि संरक्षित चोरले बल पायो र दोस्रो पटक चोरले 2079 चैत्र 14 गते फेरि चोरी गर्यो। फेरि 2080 जेठ 29 गते पनि तार काट्यो, त्यहाँबाट घ्याम्पे दानपेटिका हरायो। मूर्ति तथा बहुमूल्य सम्पदा चोरिएको छ। सभामुख महोदय, कोषको अध्यक्ष मन्त्री र पदाधिकारी मस्त निद्रामा छन्। गोठातारको 535 रोपनी जग्गा मध्ये 504 रोपनी मात्र हालसाबिक गरेर 31 रोपनी जग्गा बिचौलियासँगको मिलोमतोमा अपचलन गरी त्यही जग्गा अपचलन बुझिएका बिचौलियालाई कोषको सदस्यमा नियुक्ति दिइएको छ। सम्माननीय सभामुख महोदय, गोठातारको सार्वजनिक जग्गा हडपेको विरोध गर्ने कोषका सदस्यहरू विश्वकर्ण जैन, पूर्णबहादुर जेठारालाई, जसले यो गोठातारको जग्गाको विषयमा सत्य तथ्य रिपोर्ट ल्यायो, अहिले उनैलाई पदबाट हटाउनको लागि यही जेठ 26 गते स्पष्टीकरण सोधिएको छ। सम्माननीय सभामुख महोदय, यस वर्ष महालेखा प्रतिवेदन र अर्थ मन्त्रालयको आर्थिक सर्वेक्षणमा नेपाल वायु सेवा निगमको घाटा 1 अरब 70 करोड देखिएको छ। वायु सेवाको कुल ऋण 50 अरब नागिसकेको छ। तर 3 महिनामा निगमले 4 अरब नाफा कमायो भने पर्यटन मन्त्रीले सञ्चार माध्यममा झुट बोलेको सुनियो। के हो यो? आजको दिनमा जनतालाई भ्रम छर्न पाइँदैन। यो सदन मार्फत निगमको यथार्थ आर्थिक अवस्था, कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषको लाखौँ बचतकर्तालाई स्पष्ट जानकारी गराइयोस्। दोस्रो चासोको विषय, कर्मचारी सञ्चय कोष तथा नागरिक लगानी कोषको ऋण नतिरेर 3टा जहाज खरिद गर्ने जो कुरा छ, यसमा कुनै चाहिँ सत्यता छैन। सकिन्छ भने पर्यटन मन्त्रीले थन्केका जहाजहरूको व्यवस्थापन गरून्। कमिसनको प्रलोभनमा 2 वर्षदेखि भाडामा लिएको न्यारो बडी विमानको इन्जिन मर्मत हुन जरुरी छ।
एकैछिन सम्माननीय सभामुख महोदय। सम्माननीय सभामुख महोदय, जेठ 26 गते मन्त्री स्तरीय निर्णयबाट बन्दै गरेको कानुनको मसौदाको हवाला दिँदै काभ्रेमा हेलिपोर्ट निर्माणको लागि अनुमति दिइयो, जुन नेपालको संविधान विपरीत हो, जसमा रक्षा मन्त्रालय र जङ्गी अड्डाको गम्भीर असहमति थियो। हामी जनताबाट चुनेका प्रतिनिधिले कानुन नै नबनाई कर्मचारीले बनाएको कानुनको खेसरामा टेकेर कुनै हवाई माफियालाई पोस्न किन हेलिपोर्ट बनाउने जिम्मा दियो, जबकि 32 रोपनी क्षेत्रफलमा भक्तपुरको नलिन चोकमा 27 हेलिकप्टर पार्किङ क्षमता 15 करोड लगानीमा नेपाल सरकारको स्वामित्व प्राधिकरणले हेलिपोर्ट बनाउँदैछ। त्यो सञ्चालन अन्तिम तयारीमा छ। यति हुँदै गर्दा कुनै बिचौलियाको निजी डाँडामा हेलिपोर्ट बनाउनु जोगी भयो। त्यहाँ दमकलले सेवा मौसमको जानकारी अन्य उड्डयन सम्बन्धी सूचना कसले उपलब्ध गराउने हो? काठमाडौँ विमानस्थलमा जस्तो सेना र प्रहरी पठाउनु पर्ला कि सुरक्षा अङ्गन्द राखेर बहुमूल्य जडीबुटीहरू, वन्यजन्तु तथा सुन तस्करीको अड्डा बनाउन खोजिएको हो? छिमेकी मुलुकको सुरक्षा संवेदनशीलताको मनन नगरी हचुवाको भरमा कसको शर्तमा पुरा गर्न खोजिएको? सभामुख महोदय, जनताले चुनेको जनप्रतिनिधिलाई व्यवस्था गर्दै इस्टर्न मन्त्रीले यस्तो निर्णय गरेका हुन्। नेपालको कुन प्रचलित कानुन निजी क्षेत्रलाई हेलिपोर्ट बनाउन अनुमति दिइयो? यो निर्णयले आर्थिक सङ्कट सामना गरिरहेको नेपाल सरकारले वार्षिक 60 करोड रुपियाँ घाटा बेहोर्नु पर्नेछ। हवाई माफियालाई पोस्न मन्त्रीले के स्वार्थ? बन्द कोठामा यस्तो निर्णय गरे। को बन झाँक्री दबाब आइपुग्यो? सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्री सहित विशिष्ट व्यक्तिहरूसँग पशुपति दर्शनमा जाँदा माला बहिष्कार गर्ने तर आफ्नो परिवारजनको 3 पुस्ते विवरण पशुपति मूल ढोकाको बिरुवामा टाँस्ने पर्यटन मन्त्रीले जनतालाई जवाब दिनुपर्छ कि पर्दैन? यता शीघ्र त्यो जवाबको म माग पनि गर्न चाहन्छु। समयको लागि धन्यवाद सभामुख महोदय। माननीय सदस्य श्री रेखा यादव, अति संक्षिप्तमा आफ्नो कुरा राख्नुहोस्। सभामुख महोदय, आज म धेरै भावुक भएर हाम्रा युवा जसलाई देशले अनागरिक बनाएको छ उसलाई लिएर उपस्थित भएकी छु। केही दिन अगाडिदेखि नै माइती घर मण्डलामा आन्दोलन गर्दै आएको विराटनगर निवासी नीरज कामतले आत्मदाह गर्ने प्रयास गरेको छ। के हामीले सधैँ हाम्रा देशको नागरिकलाई अनागरिक बनाइरहने हो? किन यो अनागरिक बन्नु परेको हो? उनीहरूले पीडा बारम्बार पोखिरहेको र यही सदनमा हामीले बारम्बार उठाइरहेको पनि हो। आज म यहाँको मार्फत न्यायालयलाई अनुरोध पनि गर्न चाहन्छु, यसरी आफ्नै देशका नागरिकलाई अनागरिक नबनाइयोस्। उनीहरूले आफ्ना लागि नागरिकता मागेका हुन्, आफ्नो म नेपाली हुँ भनेर पहिचान मागेका हुन्। उनीहरूले कुनै विदेशीको लागि होइन, किनभने उनीहरूले नागरिकता नपाउँदा शिक्षाबाट वञ्चित भएको छ। उनीहरू अहिले जल्न मर्नसम्म तयार भएको छ। बल्ल बल्ल त हामीले त्यहाँ जो सङ्घर्षमा उत्रिनु भएका नागरिकताविहीनहरू हुनुहुन्थ्यो, उहाँहरूले बल्ल बचाउन त सफल हुनुभयो। तर के योभन्दा पछि फेरि यस्तो आत्मदाह नगर्ला? यदि राज्यले, न्यायालयले यदि न्याय नदिने हो भने अबका युवाहरू कहाँ जालान्, कसरी बाँच्लान् र यो देशमा कसरी रहलान्? यदि यो देश रहनु छ भने युवाहरूलाई पनि हामीले सञ्चय गरेर राख्न सक्छ, होइन भने यो देश कहाँ पुग्ला? त्यसकारण सभामुख महोदय मार्फत म न्यायालयलाई पनि अनुरोध गर्न चाहन्छु, यसरी आत्मदाह गर्नेतिर बाटो नडोर्याइदियोस्। धेरै धेरै धन्यवाद। माननीय सदस्य डाक्टर अमरेश कुमार सिंह, संक्षिप्तमा राख्नुहोस्। सम्मानीय सभामुख महोदय, वास्तवमा अहिलेसम्म त सरकारले यत्रो गौरवशाली इतिहास कायम गरेछ। आलु प्याजमा भ्याट लाएर बगलमा भर्खरैमा हिजो आफ्नो निर्वाचन क्षेत्रबाट फर्केँ, बगलमा 18 रुपियाँ प्याज छ, यहाँ जम्मा 80-90 रुपियाँ छ। महान गौरवशाली गिरुवा वस्त्रधारी सरकारको अर्को पहल के भएछ भने किसानहरूले, गरिबहरूले बाख्रा खसी नपालन गरोस्। यो हिजो सर्लाहीको एउटा घटना छ। भारतपाको
इलाका प्रहरीको डिएसपीले एउटा खसी माग गर्दाखेरि त्यहाँ गाउँघरमा के हुन्छ भने मधेसमा मुस्लिम समुदाय खसी बाख्राको व्यापार गर्छ, उसैले काट्छ, मासु गर्छ र गरिबहरूले एउटा दुईटा तीनटा चारवटा जुन खसी बाख्रा पालन गरेर हुन्छ त्यसबाट 10,000 20,000 जति जसको वेट हुन्छ त्यो अनुसार बेचेर आफ्नो जीविकोपार्जन गर्छ। इभन गाउँपालिकाको सिफारिस हुँदा हुँदा गाउँपालिकामा दस्तुर तिरेको हुँदा त्यो पनि बोर्डरको गाउँ होइन फेरि ले एउटा डिएसपीले एउटा खसी मागेको नाउँमा उसले दिएन, त्यस कारणले उसको 42वटा खसी भन्सार बुझाइदियो कि चोरी पैठारी नसारी भयो। एउटा कुरा यो गिरी अवस्थाधारी सरकारको बडा क्लियर प्लान छ कि यो देशमा मुस्लिम बस्न पाउनु हुँदैन, दलित बस्नु हुँदैन, किन त्यसै कारण आफ्नो मन्त्रीमण्डल पनि राख्नु भएको छ। गेरुवा वस्त्रको नसामा जनतालाई दुख दिने काम नहोस्। साहु महोदय, यहाँ मैले हिजो प्रधानमन्त्रीसँग पनि फोनमै कुरा गरेँ सर्लाहीबाट, म हिजो सर्लाहीमै थिएँ, म हुँदा हुँदा त्यो घटना भेटेको। गृहमन्त्री यहाँ गएर त्यो कागज मैले फोटोको पनि देखाएँ। यहाँसम्म कि गाउँपालिकाको सिफारिस डिएसपीले चातेर फालिदियो कि हामी मान्दैन। त्यस्ता डिएसपीलाई कानुनको कारबाही घेरा हुन्छ कि हुँदैन? कि यो सरकार मदमस्त हो कि हामी जे पनि गरे पनि छुट्छ, बजेट लुटे पनि छुट्छ, 4 जनाले बजेट लुट्या छ, हामी संसद मौन छौँ। दिन दहाडे आत्मदाह गरिराखेका हुन्छ जनता, तर सरकार गेरुवा वस्त्र धारण गरेर मन्दिर मन्दिर घुमिराखेका छन् र उहाँ मेसेज दिइराख्नु भएको छ जो छुवाछुत छ जनजाति दलित मुस्लिम उनीहरूलाई यो देशमा सिद्ध्याउँछु यदि यो प्रण गर्नुभएको छ प्रधानमन्त्रीले गेरुवा वस्त्र धारण गरेर। गेरुवा वस्त्र धारण रूपी सरकार समयमा होसमा आउनुहोस्, जनतालाई धेरै दुःख नदिनुहोस्। तपाईहरूको निजी सम्पत्ति होइन कि बजेट लुटे आफू 3.5 करोड 4 करोड पजेरो चढ्ने, हेलिकप्टर चढ्ने, प्लेन चढ्ने र गरिब जनतालाई यो देशमा बस्न नदिने यो देवा सपना तपाईँको यसबाट उठेको आगोले यो सरकार भस्म हुन्छ। जुन तपाईँ भस्म लगाएर आफू सरकारको आयु लम्ब्याउनु खोज्नुभयो, आशीर्वाद प्राप्त गर्न सक्नुभयो, त्यही भस्मबाट तपाईँ भस्म हुनुहुन्छ। यो त्यस कारणले तपाईँले जुन दिनदेखि गेरुवा वस्त्र धारण गर्नुभएको छ त्यो दिनदेखि मुस्लिममाथि अत्याचार बढेको छ। यो मुस्लिमले गर्ने पेसा हो। म सोध्न चाहन्छु कुन कानुनको तहत आफ्नो देशमा भएको उत्पादन, आफ्नो देशमा भएको सामान आफ्नो देशभित्र बेच्न पाउँदैन? म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, गृहमन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु। प्रधानमन्त्रीसँग कुरा गर्दा पनि प्रधानमन्त्री मौन हुनुहुन्छ। उहाँले के भन्छ? म गरिबको लागि बन्या होइन, म त विशाल ग्रुपको लागि बन्या छु जसको कर छुट गरिदिए, म त आइसिटिसीको लागि बन्या छु जसको चुरोटको ट्याक्स कम लगाएँ। त्यस कारणले उहाँले यदि धनीहरूको सेवा गर्नु छ धनीको दरबान बनौँ, देशको प्रधानमन्त्री नबनौँ। देशको प्रधानमन्त्री बन्यो भने गरिब निमुखा हरेक धर्म हरेक जात हरेक समुदायलाई सम्मान गर्न सिक्नुपर्छ। दोस्रो कुरा यो सरकारको सुरुवात नै प्रधानमन्त्रीको आँखा अगाडि यही बानेश्वरमा आत्मदाह गरेर एउटा हाम्रो नेपाली व्यवसायीको मृत्यु भएको छ। अर्को नेपाली नागरिकताको लागि आत्मदाह गर्नुपर्ने छ। के देश के सरकार आत्मदाह गराउनको लागि बनेको? अरू सरकारको पालामा आत्मदाह नहुने यही सरकारको पालामा, किनकि सरकार उहाँ के सोच्नुहुन्छ भने जति आत्मदाह गर्यो भने हामी त रोम जलिरहेको थियो, निरो बाँसुरी बजाइरहेछ, प्रधानमन्त्री त पजेरोमा चढेर घुमिराख्नु भएको छ। उहाँको वरिपरिको मान्छे भ्रष्टाचार गरिरहेको छ, आफ्नो आफन्तको नियुक्ति भइरहेछ, 3 दिनको लागि मुख्य सचिवको नियुक्ति पनि हुन्छ। त्यस कारणले साहुजीबाट मार्फत रुलिङको माग गर्छु। हिजो भएको घटनामा सबै प्रमाण साहुजीमा चेम्बरमा गएर पनि देखाएको छु, सरकारको प्रधानमन्त्री गृहमन्त्रीलाई पनि दिएको छु, प्रधानमन्त्रीसँग पनि कुरा गरेको छु। तर त्यसको बावजुद पनि गरिबहरूको जुन बाख्रा थियो त्यो व्यवसायको सिधै भन्सार बुझाइदिएछ। के बोर्डरमा मान्छे बस्न नपाउने? के मधेसी देशको बासिन्दा होइन? त्यस कारणले उहाँले मधेस विरोधी काम जुन गरिराख्नु भएको छ त्यसमा उहाँ समयमा सचेत होस्। यसको लागि रुलिङको माग गर्छु कि हिजो भएको जाति त्यो मुसलमानहरूको समान फिर्ता होस्, उसलाई व्यापार गर्ने अवसर प्राप्त होस् र किसान गरिबलाई बाख्रा पालन गाई पालन भैँसी पालनको तर्फ सरकार प्रोत्साहन गरोस्, न कि खाली सामान बाहिरबाट मगाएर भन्सारको राजस्व चलन गरेर देश लुट्ने काम अहिलेको मन्त्रीमण्डल गेरुवाधारी मन्त्रीमण्डल। किनकि गेरुवाधारी भएपछि उहाँ विचारबाट विमुख हुनुभएको छ, इन्साफबाट विमुख हुनुभएको छ र उहाँ कर्तव्यच्युत हुनुभएको छ। त्यसलाई समयमा रुलिङ होस्। धन्यवाद। मान्य सदस्य अब्दुल खान, के त्यस्तो जरुरी विषय छ एकदम संक्षिप्तमा राख्नुहोस्। सम्मानीय सभामुख महोदय, हामीले अहिले हेरिरहेका छौँ हाम्रो आँखाहरू हाम्रा कानहरू हाम्रो सरकारको ध्यान कतातिर रहेको छ।
अहिले नागरिकताबाट वञ्चित भएका सन्तानहरूले विभिन्न जिल्लाहरूमा र काठमाडौँको माइती घरमा आत्महत्या गर्ने कोसिस गरिरहेछन्। सभामुख महोदय, यो प्रयास 1-2 दिनभित्र रोकिएन भने भोलि सामूहिक आत्मदाह गर्नेछन्। त्यसको जिम्मेवारी कसले लिने? सभामुख महोदय, नेपाल सरकारले लिने, नेपालको न्यायालयले लिने? सर्वोच्च अदालतले जहिले पनि नागरिकता पीडितहरूको सवालमा, चाहे तो 2068 साल होस्, चाहे 2067 साल होस्, 2080 साल होस्, जहिले पनि नागरिकताको सवाल आउँदाखेरि तिमी कुटे जस्तो गर, म रोए जस्तो गर्छु भन्ने यो सरकारको नीति लिएर सरकारले यताबाट पास गर्छ। आधी सांसदहरूले विरोध गर्छन्, आधीले पास गर्छ र न्यायालयले गएर त्यो कुरालाई रोकिदिन्छ। यस्तो मनोदशा, यस्तो मनोविज्ञान, यस्तो मनोवृत्ति कहिलेसम्म हुने? सभामुख महोदय, यो कुरामा हाम्रो सरकार, हाम्रो देशको न्यायालय सचेत भएन भने यसको जिम्मेवारी भोलि कसले लिने? सभामुख महोदय, त्यसकारण म यसको जवाब म चाहन्छु, गृहमन्त्रीज्यूबाट यसको जवाब चाहन्छु कि भोलि सामूहिक रूपमा आत्मदाह भयो भने यसको जिम्मेवारी कसले लिने? के नागरिकता माग्नु अपराध हो? हामी नेपाली हौं, नेपाल देशको बसोबास गर्ने मानिस हौं, हामीलाई देशको नागरिकता चाहिएको छ भन्नु अपराध हो भने यो देशका हामी सबैलाई गोली हानेर यहाँबाट भगाउनुहोस् कि त हामीलाई नागरिकता दिनुहोस् भन्नेमा माग गर्न चाहन्छु। हस्, धन्यवाद। मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समय